त्रिभुवन विश्वविद्यालयले अहिले भर्खरै स्नातक तथा प्रथम वर्षको निम्न संकायको नतिजा प्रकाशित गरेको छ। सो आजको यस भिडियोमा तर म तपाईँहरूलाई नतिजा कसरी हेर्ने सबै कुराहरू भन्नेछौँ। साथै चाहिँ यो भिडियोमा मैले दुईवटा सूचना एकदम महत्त्वपूर्ण लिएर आएको छु, त्यो दुईवटै सूचना तपाईँहरूले हेर्नुपर्ने हुन्छ यदि प्रथम वर्षको तपाईँ पनि विद्यार्थी हुनुहुन्छ भने। सो भिडियो ध्यानपूर्वक नछुटे अन्तिमसम्म हेर्नुहोला र साथै आगामीमा पनि आउने नोटिसहरू नतिजाहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। ल सुरु गरौँ आजको यो भिडियो। सो हेर्न सक्नुहुन्छ नतिजा प्रकाशितको पहिलो सूचना मैले तपाईँहरूको अगाडि राखेँ, अर्को सूचना पनि हेर्नुहोला तपाईँहरू। हेर्न सक्नुहुन्छ मिति 2079/6/7 आज भर्खर प्रकाशित गरिएको सूचना भनेर, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्य बल्खुद्वारा 2078 साल श्रावण महिनामा सञ्चालित शिक्षाशास्त्र संकायतर्फ 4 वर्षे स्नातक तथा प्रथम वर्ष 2077 4 इयर्स बिएड फर्स्ट 2077 परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णयअनुसार प्रकाशित गरिएको छ। साथै उक्त परीक्षाको परीक्षाफल परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.tuexam.edu.np हेर्न सकिनेछ। मैले यो भिडियो बनाएसम्म चाहिँ अहिले चाहिँ यो वेबसाइटमा राखिएको छैन, सो तपाईँहरू हेर्ने बेलासम्म सायद वेबसाइटमा पनि नतिजा हेर्न सक्नुहुन्छ। सो यदि आएको छैन भने त्यहाँ तपाईँहरू हेर्नलाई चाहिँ मोबाइलबाट बिएड स्पेस रोल नम्बर टाइप गरी 33624 सेन्ड गरेर लब्धाङ पत्र प्राप्त गर्न सकिनेछ भनेको रहेछ। साथै चाहिँ यो कोष्टमा दिएको चाहिँ त्रिवी सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 परिच्छेद 66 दफा 268 र 270 अनुसार परीक्षाको मर्यादा विपरीत कार्य गर्ने परीक्षा क्रमाङ्क यति यतिका परीक्षार्थीहरूले त्रिवीबाट सञ्चालन हुने 2078 सालसम्म कुनै पनि परीक्षामा सम्मिलित हुन नपाउने गरी 2 वर्षको लागि र परीक्षा क्रमाङ्क यति र यति यतिका परीक्षार्थीले त्रिवीबाट सञ्चालन हुने 2080 सालसम्म कुनै पनि परीक्षामा सम्मिलित हुने नपाउने गरी 4 वर्षको लागि निष्कासन पनि गरेको छ भनेर भनेको रहेछ। सो यो चाहिँ आफ्नो साथीहरूमा सेयर गरिदिनु होला। त्यसै गरी अर्को नि महत्त्वपूर्ण सूचना लाग्छ, त्यो पनि हेरौँ। सो हेर्न सक्छ अर्को सूचना मैले तपाईँहरूको अगाडि राखेँ, यो चाहिँ के भनेको छ भने, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा आज प्रकाशित शिक्षाशास्त्र संघका अन्तर्गत 4 वर्षे बिएड प्रथम वर्ष 2077 नतिजा प्रकाशित गर्दा स्थगन अनुपस्थित देखिएका परीक्षार्थीहरूले आफू अध्ययनरत क्याम्पस र सम्बन्धित क्षेत्र परीक्षा नियन्त्रण कार्यालयबाट आआफ्नो प्रवेशपत्र प्रमाणीकरण गराई 2079 साल असोज 25 गतेपछि यस कार्यालयको शिक्षा गोप्य शाखामा सम्पर्क गर्न सूचित गर्नेछ भनेर भनेको रहेछ परीक्षा नियन्त्रक। यो सूचनाहरू चाहिँ एकदम महत्त्वपूर्ण भएको हुनाले आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। र साथै चाहिँ अब अरू संकायहरू पनि बिबिएस लगायत अरू संकायको पनि नतिजा छिटै प्रकाशित हुने पनि भनिएको छ। सो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नु होला ताकि नतिजा आउँदा सबभन्दा पहिला तपाईँहरूलाई जानकारी होस्।